मलाई प्राय नेपाली कन्टेन्ट प्रमोट गरिएन भनेर चाहिँ भन्ने गर्छन्। यस्तो कन्टेन्ट ल्याए पो भिडियो बनाउन पनि मजा आउँछ, एक्साइट भइन्छ। नयाँ नेपाली मुभी खेलको ट्रेलर हेरेको थिएँ एन्ड इट्स ब्रिलियन्ट, एकदमै इन्टेन्स र हरिफाइङ। ट्रेलर हेर्नु भएको छैन, गएर हेरिहाल्नुहोस्। यस्तो खालको सुपरन्याचुरल हरर थ्रिलर मुभीहरू चाहिँ हलिउडमा एकदमै धेरै आउँछ। नेपाली मुभी इन्डस्ट्रीबाट पनि यो एटेम्प्ट देखेर चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ। ट्रेलरमा सिनेमेटोग्राफी, सेट पिसेसहरू यिनीहरू एकदमै राम्रो देखिरहेको छ। ट्रेलरको लास्टमा पुग्दाखेरि ट्रेलर एकदमै धेरै इन्टेन्स हुन्छ र त्यसको ब्याकग्राउन्डमा बजिरहेको म्युजिकले एकदमै धेरै एलिभेट गर्छ। नेपाली फिल्म मेकरले ब्याकग्राउन्ड स्कोरमा पनि ध्यान दिएको देखेर चाहिँ मजै आयो। एक्टरहरूको पर्फर्मेन्स एकदमै राम्रो छ। स्पेशली एउटा सिन छ नि, त्यो क्यान्टिनमा खाना खाँदै गरेको, त्यो एकदमै हरिफिक थियो। सुरक्षा पन्तलाई धेरै देखाइएन, तर जति देखाइयो एकदमै राम्रो। सुरक्षा पन्त इज वान अफ द फाइनेस्ट एक्ट्रेस इन नेपाली मुभी इन्डस्ट्री है। म चाहिँ यो मुभी फर्स्ट डे फर्स्ट सो हेर्न जाँदैछु। तपाईँहरू को जाँदै हुनुहुन्छ लेट मी नो इन द कमेन्ट, लाइक एन्ड फलो।